नमस्ते कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ यहाँहरूलाई थाहा छ हामी कुनै एउटा विषयवस्तुको उठान गर्छौँ र त्यो समाधानको निम्ति हामी जोरदार रूपमा पहल पनि गर्छौँ यसै सन्दर्भमा आज एउटा यस्तो विषय जुन विषयका बारेमा हामी कुरा गर्न चाहँदैनौँ यो विषयलाई उठान गर्दै गर्दा पनि हामीलाई अत्यन्तै दुःखको अनुभूति भएको छ अनि सुन्दै गर्दा तपाईँहरूमध्ये कतिलाई यो दुःखले छुनेछ तर हामीले बोल्दै गर्दा र तपाईँलाई सुन्दै गर्दा अथवा हेर्दै गर्दा जति दुःखको अनुभव हुने गर्नेछ अथवा हुनेछ एकचोटि कल्पना गरौँ जो मानिसले यसलाई आफ्नो जीवनमा भोगिरहेका छन् ती मानिसले जीवनभर कस्तो दुःख उठाउँछन् होला आज हामी प्रसङ्ग जोड्दैछौँ एसिड आक्रमणका सन्दर्भमा हाम्रो देशमा पनि विगत केही समय यतादेखि यो नराम्रो दुर्घटना अथवा अपराध एक किसिमले बढ्दै गइरहेको तपाईँ हामीले देखि नै रहेका छौँ र विशेष गरी यसको लक्ष्य युवतीहरू किशोरीहरू हुने गरेका छन् र यो जघन्य अपराधका विरुद्धमा कानुन पनि छ भनेर भनिन्छ तर कानुनले के जो प्रभावी छ त्यसलाई न्याय दिन सकेको छ त यो एउटा ठुलो सवाल छ आज हामी यसै विषयमा यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ जसले जीवनलाई यो सन्दर्भलाई अथवा भनौँ यो पीडालाई भोगेका छन् तर आज तिनले त्यो पीडालाई शक्तिमा बदलेर एउटा अभियन्ताका रूपमा यसको विरुद्धमा आवाज उठाइरहेका छन् यति मात्रै होइन यो आवाजमा साथ दिनको निम्ति तपाईँ हाम्रो पनि आवश्यकता छ त्यसैले यस्तो व्यक्तित्वले पनि आज हाम्रो स्टुडियोमा कुराकानी गर्नुहुनेछ जसले यो आवाजलाई बाहिर आउनुको निम्ति यो साहसलाई अगाडि बढाउनुको निम्ति साथ दिनुभयो आउनुहोस् आज यी उदाहरणीय व्यक्तित्वसँग हामी कुराकानी गरौँ हाम्रो उद्देश्य एउटा मात्रै छ यसप्रतिको सामाजिक दृष्टिकोण परिवर्तन हुनुपर्छ त्यति मात्रै होइन कि यस सम्बन्धी कानुन र कानुनी प्रक्रियामा पनि अथवा भनौँ यसको कार्यान्वयन पक्ष पनि कडा हुनुपर्छ भन्ने हाम्रो जोरदार आवाजसहित आजको यो कार्यक्रमलाई हामी सुरु गर्न चाहन्छौँ सबैभन्दा पहिला मुस्कान खातुनज्यू तपाईँलाई धेरै धेरै स्वागत छ धन्यवाद त्यसै गरी उज्ज्वल विक्रम थापाज्यू तपाईँलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ थ्याङ्क यू मुस्कानजी तपाईँको नाम केही समय अगाडि सञ्चार माध्यममा यस्तो किसिमले आयो जुन सुन्दै गर्दा हामी सबैलाई एकदमै मनदेखि नै हामीलाई पनि छोयो होइन के हुन्छ होला भन्ने प्रश्न हाम्रो मनमा एउटा गहिरो रूपमा उठ्दै गर्दाखेरि आज जसरी तपाईँ हाम्रो अगाडि आज स्टुडियोमा बसिराख्नु भएको छ हामीले पनि गर्व गर्ने ठाउँ छ होइन आज एकदम अभियन्ता भएर यो विरुद्धमा म लाग्छु भनेर तपाईँ अगाडि आउनुभएको छ होइन थोरै यति साहसी मुस्कान होइन मैले तपाईँको त्यो भिडियो पनि हेरेको थियो तपाईँले हामीले हस्पिटलमा पनि हेरेका थियौँ होइन त त्यति बेला पनि म एउटा कुराको चाहिँ उहाँको प्रशंसा गर्छु जब उहाँलाई होस आयो तपाईँको पहिलो शब्द थियो म पढ्न चाहन्छु म स्कुल जान चाहन्छु होइन होइन त्यति तपाईँले त्यति बेला पनि तपाईँभित्रको त्यो साहस मरेको थिएन भन्दा आजको यो मुस्कानलाई हामीले कसरी चिन्ने अलिकति परिचय दिनुहोस् हामीले चाहिँ मैले चाहिँ यो दाग सबभन्दा पहिला लुकाउन चाहदिनँ म डराउँदिनँ जसले अपराध गरेको छ त्यो डराउँछ र मलाई यो दाग लुगाउनु छैन र हाम्रोसँग जुन एक्सिडेन्ट हुन्छ नि त्यो एक्सिडेन्टले कहिले पनि पछाडि भएर बस्नु हुँदैन मलाई त्यो अपराधीले यो सम्झेर फ्याले होला कि एसिड फाल्दाखेरि एउटा कोठामा लुकेर बस्छ समाजको अगाडि निस्किँदैन भनेर यो सम्झेर फ्याले होला तर म त्यस्तो छैन म आफ्नो सपना लिएर अगाडि बढेको छु र म अगाडि नै सधैँभरि बढिराख्छु एकदमै एकदमै तपाईँले हामीलाई पनि उत्साहित गर्ने कुरा गरिराख्नु भएको छ मुस्कानजी जति बेला तपाईँलाई तपाईँमाथि त्यो अपराध भयो होइन एसिड अट्याक भयो त्यसपछि जब तपाईँले पहिलोचोटि होस आइसकेपछि तपाईँलाई थाहा भयो कि म माथि के भयो भन्ने कुरा तपाईँले होइन त्यो बेलाको मुस्कानको साहसको लेभल के थियो होइन जुन आज हामी महसुस यहाँनिर गर्दैछौँ नि त्यति बेला र अहिले चाहिँ कसरी त्यो यात्रालाई कसरी हेर्नुहुन्छ माथि एसिड अट्याक हुँदाखेरि चाहिँ त्यस बेला चाहिँ मलाई लाग्यो उम्लेको पानी माथि फ्याँकेको छ तर बेहोस भएर म हस्पिटल गएँ नि अनि होस आउँदाखेरि चाहिँ एसिड छ्यापिरहेछ भनेर सुनेको थिएँ र एकदमै जलन पीडा भइरहेको थियो एकदमै जलिरहेको थियो के भयो भने जस्तै भएको थियो र त्यहाँबाट चाहिँ हामीलाई काठमाडौँ पठाउनु भयो र यहाँ काठमाडौँ पठाएपछि चाहिँ मलाई एक घन्टा पानीमा नुहाउनु भयो र त्यसले गर्दा अलि मलाई आराम भयो र त्यो एकदमै डेन्जरस पीडा हुन्छ र मलाई उज्जवल विक्रम थापा अङ्कल पनि आउनुभयो र उहाँ आएपछि मलाई एकदमै मोटिभेट दिनुभयो फर्स्ट टाइममा र तिमी यो पीडा सहेर समाजको अगाडि निस्क्यौ भन्नुभयो र उहाँको यो कुरा मलाई एकदमै राम्रो लाग्यो र उहाँको कुरा लिएर अगाडि बढेको छु उज्जवलजी उहाँले पनि नाम लिइसक्नुभयो होइन तपाईँको नाम मुस्कानसँग मात्रै जोडिँदैन
केही वर्ष अगाडि नामै लिउँ किन भन्दाखेरि हाम्रो संगीता थापा मगरले पनि जसमाथि एसिड अट्याक भएको थियो उहाँको नाम हामी किन गर्वसाथ लिन चाहन्छौँ भन्दाखेरि उहाँमाथि भएको त्यो पीडालाई उहाँले नेपालको कानुनी सिस्टम कानुनी प्रणाली नै परिवर्तन गर्नको निम्ति उहाँले ठुलो साहसका साथ उहाँ चाहिँ अगाडि आउनुभयो र उहाँलाई देख्दाखेरि तपाईँको जीवनमा काम गर्ने तरिका फरक भयो होइन यो विषयलाई लिएर अलिकति सुनाउने यो कुरा मैले पहिलोचोटि तेजाब आक्रमण भन्ने मैले पनि सुनेको थिइनँ वीर हस्पिटलमा कसैलाई भेट्न जाँदा भनौँ संयोजक त्यही बिहान सङ्गीता मगर र सीमा बस्नेतमाथि आक्रमण भएको रहेछ र उहाँहरूलाई बसन्तपुरबाट वीर हस्पिटल ल्याउँदा म पनि एउटा साधारण नेपाली दर्शकको रूपमा के हुँदो रहेछ भनेर हेर्न गएँ मेरो घरमा तिनजना छोरी छन् जुन बेलामा मैले सङ्गीता मगरजीको अनुहार देखेँ मलाई पुरुष भएकोमा लाज लाग्यो कि यस्तो अमानवीय अपराध पुरुष जातिले गर्नु भनेको कति लज्जास्पद हो घर गएर निन्द्र लागेन र त्यसपछि पटक पटक उहाँहरूका आएँ उहाँहरूलाई पढाइ लेखाइदेखि लिएर औषधि उपचारको सहयोगदेखि लिएर त्यो यात्रा आज 6.5 वर्ष भयो निरन्तर चलेको छ किनभने मैले यो चेलीबेटी मात्रै होइन अब पुरुषमा पनि यस्ता आक्रमणहरू भएका छन् यो यसको पीडा म शब्दमा भोग्नेले त के भोग्छ मैले अनुभव गरेको छैन तर देख्नेले यो पीडा शब्दमा वर्णन गर्न सक्दैन एकदम महत्त्वपूर्ण कुरा उज्जवलजी कस्तो भन्दाखेरि नि यो भोग्नेलेको अभिव्यक्ति अथवा त्यो अनुभूति त कसैले पनि गर्न सक्दैन भोग्नेले मात्रै गर्छ तर हरेक देख्नेले मान्छेले पनि त्यो त महसुस गर्दैन नि किन भन्दाखेरि एसिड आक्रमण गर्ने पनि त व्यक्ति नै हो तपाईँले आँखाले हेरेर जे महसुस गर्नुभयो र तपाईँको जीवन फेरि यो पनि स्पष्ट गरौँ कि उज्जवलजीको कुनै गैर सरकारी संस्था छैन तपाईँको आफ्नै व्यवसाय छ होइन तर तपाईँ व्यक्तिगत रूपमा एसिड पीडित भएका विशेष गरी पहिला युवतीहरू अहिले युवक पनि जोडिनु भएको छ होइन त्यस्तो मानिसहरूलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा आर्थिक हुन्छ कि एउटा मोटिभेसनल हुन्छ कि त्यो सहयोग चाहिँ गर्दै आउनुभएको छ रकमको हामी हिसाब किताब गर्दैनौँ व्यक्तिगत सहयोग त एउटा भनौँ भगवान्लाई चढाएको प्रसाद जस्तो हो तर त्यो साहस त्यो एउटा साथ त धेरै ठुलो महत्त्व राख्छ नि होइन भन्दा अहिले कतिजनासँग तपाईँले यो गरिसक्नुभयो सहकार्य अहिले पवित्र कार्कीसम्म पुग्दा 13 जना हुनुभयो होइन यसको जुन फिलिङ छ किनभने म पनि एउटा पिता हुँ म पनि एउटा भाइ हुँ म पनि एउटा दाई हुँ तेजाब आक्रमण हुँदाखेरि कुनै पनि परिवार तयार हुँदैन र यो नौलो अनौठो चिज भावनाले अब हाम्रो सरकारी कमी कमजोरी छन् जस्तो जनचेतना कार्यक्रमहरू कम छ त्यो फ्यामिली तयारै हुँदैन उसलाई ज्ञानै हुँदैन के हुन्छ अब भनेर मेरो छोरी कस्तो पीडा खपिरहेको छ भनेर जति हामीलाई पीडा हुन्छ नि त्योभन्दा डबल पीडा हाम्रो आमा बुवाले हुन्छ किनकि उहाँ हामीले सानोदेखि नै बुझ्नुहुन्छ सानोदेखि नै उहाँले हाम्रो सबै पाल्नुहुन्छ सबै गर्नुहुन्छ नि त सबभन्दा पीडा चाहिँ उहाँलाई हुन्छ त्यही भएर चाहिँ यो कसैको छोरीमाथि पनि यस्तो घटना चाहिँ कसैमाथि पनि होइन मुस्कानजी तपाईँको सपना त हामीले पहिला पनि पढेका हौँ सुनेका हौँ सबैको सपनाको बारेमा तपाईँले कुरा गर्नुहुन्थ्यो सपना बद्लियो कि त्यही छ मेरो सपना चाहिँ कहिले पनि भत्किँदैन त्यो अपराधीले यो सम्झेर फ्यालेर कि उसको सपना होस् त्यो चुर हुन्छ नि तर म आफ्नो सपना चुर कहिले पनि हुन दिँदिनँ त्यो फेरि मैले समेटेर अगाडि बढेको छु र म अगाडि सधैँभरि नै बढ्छु र म आफ्नो सपना जसरी भए पनि जुन समस्या आए पनि म पुरा गरि नै छु यतिसम्म कि तपाईँले त अपराधीको सुनवाईको दिनमा पनि अपराधीको विरोधमा हामी लाग्नुपर्छ भनेर तपाईँले पुरै लाइभ फेसबुक स्ट्याटसै राख्नु भएको थियो होइन एउटा साहसी काम भनौँ त्यस्तो पनि गर्नुभएको थियो भन्दा अहिले त्यो अपराधीहरू कहाँ छन् अहिलेसम्म त्यो अपराधीको सुनवाई भएको छैन र एउटा अपराधी 3-4 महिना बसेर त्यो पनि बाल सुधार्न बसेर बाहिर निस्केर घुमिरहेको छ र त्यो अपराधीले गर्दा धेरैजनाको मनोबल बढ्छ कि म पनि उसको माथि एसिड अट्याक गर्छु र 3-4 महिना म पनि बसेर बाहिर निस्किन्छु हाम्रो देशको कानुन राम्रो भएन हाम्रो देशको कानुन कडा बनाउनु पर्यो मभन्दा पहिला जुन दिदीमाथि एसिड अट्याक भएको थियो नि मैमाथि कडा कानुन भइदिएको भए सायद आज म यो अवस्थामा आउँथेन होला पविता दिदी पनि यो अवस्थामा आउनुहुन्थेन होला म भन्न चाहन्छु कि महिला होस् या पुरुष होस् तिनीहरूलाई आजीवन कारक नै हुनुपर्छ जीवन कारक नै हुनुहुन्छ जीवनभरिको लागि जेलमै बस्नुपर्छ हाम्रो सर हाम्रो कानुन यस्तो छ कि चोट हेरेर सजा दिनुहुन्छ नि म यो भन्न चाहन्छु कि चोट होइन सोच हेरेर सजा दिनुहोस्
किनकि अपराधीले फैलने बेला चाहिँ त्यसलाई तिनीहरूले त थाहा हुँदैन कहाँ फैल्छ आँखामा पर्यो भने जीवनभरिको लागि अन्त भयो नि त्यही भएर त्यो म भन्छु कि अपराधीको सोच हेरेर सजाय दिनुहोस् चाहे एउटा औँलामा परोस् चाहे पुरै मुखभरि परोस् जीवनभरिको लागि नै जेलमा बस्नु त्यो चाहिँ हाम्रो कानुन हुनु पर्यो यस्तो अपराध जसले चाहिने मान्छेको जिन्दगी एउटा व्यक्तिको जिन्दगी होइन कि उसको परिवारको जिन्दगी उसको परिवारको खुसीलाई बर्बाद गर्छ होइन मृत्युभन्दा पनि भयानक यो एउटा किसिमको अपराध हो यस्तो अपराधको विरुद्धमा कति सकिए भनेर हेर्दै गर्दा जम्मा 3-8 वर्षसम्मको जेल सजाय चाहिँ दिन सकिने व्यवस्था रहेछ होइन अनि कति क्षतिपूर्तिको व्यवस्था छ भन्दै गर्दा 1,00,000-5,00,000 क्षतिपूर्तिको व्यवस्था रहेछ अपराधको डिग्री हेर्ने हो भने न त क्षतिपूर्ति न त त्यो जुन चाहिँ तोकिएको सजायको समय चाहिँ दुइटै एकदमै कम छ नि हामीले मुख्यतः 4 कुरामा सङ्घर्ष गरेको 6 वर्ष भयो पहिलो कुरा तेजाब जस्तो हतियार को खुद्रा बिक्री वितरणमा नियन्त्रण हुनु पर्यो यो र मटेरियल पनि हो त्यसले बन्देज लाउन सकिँदैन नियमन हुनु पर्यो हजुर दोस्रोमा औषधि उपचारको पूर्ण रूपको जिम्मा नेपाल सरकारले बोक्नु पर्यो तेस्रोमा आएर उहाँहरूलाई रोजगार र शिक्षाको ग्यारेन्टी हुनु पर्यो त्यसको कारण पैसा होइन यो देशमा मानवता हराएको लिडरसिप छ हामीले रोजगार भन्दाखेरि तलबको हिसाब गर्छौँ मेरो भनाइ के छ भने यस्तो भोगेका चेलीबेटी हुन् या बालक हुन् उहाँहरूलाई जीवनमा एउटा उद्देश्य प्रदान गर्नुपर्छ घरबाट बाहिर किन आउने यो समाजलाई किन फेस गर्ने भन्दा रोजगार क्यान बिकम वान अफ दोज रिजन्स होइन त्यसपछि जुन यहाँले सही भन्नुभयो उहाँलाई यो अपराधले एकजना चेली या एकजना पुरुषको मात्रै होइन उहाँहरूको सम्पूर्ण खानदानको जीवन खलबलाउँछ एकदमै यस्तो जघन्य अपराधको लागि जन्मकैद भन्दा तल यो अपुग फेरि भारतको कानुन हेर्ने हो भने पनि 10 वर्षदेखि आजन्म कैदको व्यवस्था छ होइन भारतमा र भारतको कुरा पनि उसले गर्दै गर्दा म उहाँहरूको साहससँग जोड्न चाहन्छु त्यहाँ पनि त पहिला यति सिरियसली यो घटनालाई हेरेकै थिएन जब एउटा महिला लक्ष्मीमाथि जब एसिड प्रहार भयो उहाँको सङ्घर्षले गर्दाखेरि आजीवन कारावास र यो एसिडलाई खुलेआम बिक्री वितरणमा पुरै रोक लगाइएको छ भारतमा भन्दाखेरि त यो साहस यो आवाजले काम गर्छ अझ बेलायतमा त यति बढी भयो कि आज यहाँको घरमा रेड गर्दाखेरि एसिड भेट्यो पोजेसन त्यसैमा जेल पनि छ र जरिवाना पनि छ किनभने हेर्नुहोस् यो फितलो कानुनले यो भुसको आगो जब एउटा अपराधिक मानसिकता जस्तो अघि मुस्कानले भन्नुभयो सोच यो कुनै पनि रिसलाई त्यसै उजागर गरेको चिज होइन यो सिस्टमेटिक मलाई यो चिजमा एउटा चिज भन्नै के पर्छ भने हाम्रो समाजमा धेरै जस्तो यो तेजाबको केस चेलीबेटीले भोगेकोमा महिलाको चरित्र हत्या गरेर यो केसलाई सामने पार्ने प्रयास हुन्छ एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन यसमा चाहे पुरुष होस् या महिला मेरो अनुभवले के भन्छ भने उहाँहरूको गल्ती 0% एकदमै एकदमै उहाँहरूको गल्ती भनौँ फेरि गल्ती भए पनि त्यसलाई कसरी ट्रिट गर्ने भन्ने तरिका अनेक होला होइन देशमा कानुन होला त सिम्पल के छ भने यु क्यान नट जस्टिफाई एसिड अट्याक एकदमै एकदमै मलाई कारण चाहिएकै छैन कुनै हालतमा पनि होइन उहाँहरूको दुर्भाग्य के भने उहाँको छरछिमेकमा या चिनजानमा एउटा मानसिक सन्तुलन बिग्रेको व्यक्तिको पनि उहाँहरूको जीवनमा पाटो रहेछ त्यसले यो अपराधीको मानसिक सन्तुलन ठिक छैन किनभने यो अर्केस्ट्रेटेड र प्लान्ड क्राइम हो यो रिस होइन उसले तेजाब खरिद गर्नेदेखि तेजाब छाप्ने एउटा प्रक्रिया नै संलग्न हुन्छ योजना बनाउनु पर्छ त्यसले यी व्यक्ति खुलेआम समाजमा हिँड्दाखेरि मुस्कान खातुन सङ्गीता मगर सीमा बस्नेत बिन्दवासिनी कन्साकार मात्रै होइन अरू धेरैजनाको सेफ्टीमाथि प्रश्न चिन्ह म जस्तो व्यक्तिले सधैँ लाउँछु एकदमै उज्जवलजी एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो कि महिलाको चरित्रसँग जोडेर यी सन्दर्भहरू आउँछन् र हाम्रो जस्तो समाजमा पुरुषले मन पराए पछि महिलाले पनि मन पराउनै पर्ने त्यसले मलाई माया गर्छु भने चाहिँ मैले हुन्छ भन्नै पर्ने त्यो उसले मैले त्यो कुरा स्वीकार गरिनँ भने उसले मलाई जे पनि गर्न सक्ने जसमध्येको एउटा एसिड अट्याकको कुरा पनि आयो यो एउटा त्यो मानसिकताले पनि काम गरेको छ भने अर्कोतिर महत्त्वपूर्ण कुरा म चाहिँ हेर्दै थिएँ कि यो हाम्रो साउथ एसियामा दक्षिण एसियामा यो एसिड आक्रमणको कस्ता सन्दर्भहरू छन् भन्दाखेरि मलाई एउटा कुरा सुनेर पढेर पनि अचम्म लाग्यो कि एसिड अट्याक भएका घटनाहरू दक्षिण एसियामा 60% त रिपोर्ट नै हुँदैन रहेछ भन्दा त्यो पीडा त्यो जलन त्यो अन्याय सहेर 60% अधिकांश जो महिला छन् ती घरमा
कुन अवस्थामा रहन्छन् र अर्को कुरा पनि भन्नुपर्छ कि एसिड अट्याक गर्ने अधिकांश मान्छे फेरि नजिकका छन् चिनेको मान्छे चिनेको पुरुष इवन श्रीमान इवन श्रीमती दिदी बहिनी आफ्नो दाजुभाइ हैन जसमा अधिकांश पीडित चाहिँ फेरि महिला छ पीडक चाहिँ पुरुष छ हैन भन्दाखेरि यो त एकदमै सुन्दाखेरि पनि मन हल्लिने छ नि सन्दर्भ त यहाँले सही कुरा भन्नुभयो किनभने दक्षिण एसियामा एउटा प्रब्लम छ म एउटा अर्ध कन्जर्भेटिभ जेनेरेसनको मान्छे हो म सभ्य पनि हुनु छ तर दिमागले म सभ्य छैन म भन्दा पुरानो पुस्ता अहिले शासक छ उहाँहरू अति कन्जर्भेटिभ हुनुहुन्छ यो पुस्ता जुन आज मेरो सामु उभ्या छ ऊ फ्रिडममा विश्वास गर्ने पुस्ता हो त्यसैले यो पुस्ताको सङ्घर्ष म परिस्थिति हेरेर जज गर्छु यता हुने कि यता हुने होइन त्यसले गर्दा हाम्रो हुर्काइमै समस्या छ हामीले आफ्नो घरभित्र बुवाले आमाप्रति गरेको वर्ताव बाजेले बजैपट्टि गरेको वर्ताव हामी गाइडेड छौँ त्यो नन जुन नन एसेन्सियल पुरुषार्थ बोकेर हामी बाहिर आएका छौँ म मान्छेलाई सधैँ भन्ने गर्छु यदि यस्ता अपराध रोक्ने हो भने छोराको हुर्काइमा ध्यान दिनुहोस् खुट्टा बजाउँदैमा जिद्दी गर्दैमा यहाँहरूले उहाँहरूलाई सबै चिज दिन थाल्नुभयो भने भोलि उहाँ नसुन्न नसक्ने व्यक्तिमा परिणत हुन्छ जसको सजाय आजीवन उसको जीवन साथी भएर भोग जो महिला आउँछ उसले भोग्नुपर्छ कि होइन त्यहाँ धेरै नाम नसुनिएका मुस्कानहरू हुनसक्छन् जसको कथा कहिले पनि बाहिर आउँदैन आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ यो एउटा एसिड अट्याक महिलाहरूमाथि हुने विशेष गरी महिलाहरूमाथि हुने एउटा जुन एसिड आक्रमणको एउटा अपराध छ त्यो अपराधका विषयमा हामी जोरदार विरोध गर्दै त्यस सम्बन्धी कानुनहरू अझ बढी सशक्त बन्नुपर्छ भन्ने विषयमा आवाज उठाइरहेका छौँ तर यहीँनिर एउटा कुरा हामीले जोड्नुपर्छ नेपालको सन्दर्भमा जति पनि एसिड आक्रमण भएको छ त्यसमा लगभग 15% पुरुष पनि रहेछन् है त्यो कुरा पनि हामीले बिर्सिनुहुन्न किन भन्दा लैङ्गिक हिंसाको सवालमा कुरा गर्दै गर्दा महिला मात्रै होइन प्रभावित अर्को पक्ष वा अन्य पक्षलाई पनि यहाँनिर जोड्न चाहिँ जरुरी छ अब मेरो हेर्न मलाई न्याय पाएको छैन अहिलेसम्म अहिले अपराधी यति ठुलो अपराध गरेर बाहिर निस्केर घुमिरहेको छ नि मलाई न्याय पाएको छैन मलाई न्याय चाहिन्छ मलाई न्याय हजुरहरूको साथ चाहिन्छ मलाई न्याय पाओस् भनेर किनकि कुनै चेलीबेटीमाथि यस्तो चाहिँ यति पीडा छ नि त्यो चाहिँ कसैले पनि खप्न नपाओस् नपरोस् र जसको मुस्कान छ नि पहिलादेखि त्यसको मुस्कान चाहिँ एकछिनको लागि पनि नगुमियोस् म चाहिँ यो सुरुदेखि नै भनिरहेको छु जस्तो उपचारमा त कति धेरै खर्च लाग्छ नि होइन हजुर सयौँवटा अपरेसनबाट गुज्रिनुपर्छ होइन एउटा मात्रै होइन समय समय लगाएर सयौँ कि हजारौँवटा अपरेसन पनि गर्नुपर्ने हुनसक्छ त्यसको खर्च त्यो समय होइन 1-5 लाख रुपियाँ मात्रै हाम्रो पैसा दिन सक्ने व्यवस्था छ त्यो पनि कसैले 50,000 पाउला कसैले घाउ हेरेर पाउला कसैले त्यो फैसला गर्ने मान्छेको चित्तमा के लाग्छ त्यो आधारमा पाउला फर्स्ट टाइममा चाहिँ एसिड अट्याक हुन्छ नि हामीले कहीँ कहीँबाट हेल पाएर हाम्रो अपरेसन हुनसक्छ र त्यसपछि चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ म चाहिँ म भन्न चाहन्छु हाम्रो सम्पूर्ण उपचार सरकारले गराइदिनु पऱ्यो हामी जति पनि एसिड भिक्टिम्स छ नि महिला हामी महिला र पुरुषमा एसिड भिक्टिम्स छ नि उहाँ सम्पूर्ण उपचार सरकारले गराइदिनु पऱ्यो र जो जब गर्न चाहन्छ उसलाई जब गराइदिनु पऱ्यो र जो पढ्न चाहन्छ नि जसरी म पढ्न चाहन्छु म जहाँसम्म पढ्न चाहन्छु त्यहाँसम्म चाहिँ हाम्रो पढाइ सम्पूर्ण गराइदिनु पऱ्यो म यो चाहिँ सरकारले भन्न चाहन्छु तपाईँको त्यो माग छ अनुरोध छ होइन आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गरिरहेछौँ निश्चय पनि एसिड आक्रमणको सन्दर्भलाई लिएर यसका कानुनी पक्ष यसका क्षतिपूर्तिका सन्दर्भहरू अति नै महत्त्वपूर्ण छन् तर यहीँनिर एउटा महत्त्वपूर्ण सन्दर्भ म जोड्न चाहन्छु के भन्दा कसैमाथि पनि एसिड आक्रमण नहोस् तर यदि एसिड आक्रमण भएको तपाईँ हामीमध्ये कसैले देख्छौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा प्रहरीकोमा लानु हस्पिटल लानुभन्दा अगाडि त्यो व्यक्तिको जुन ठाउँमा जलेको छ त्यो ठाउँमा आधा घन्टासम्म निरन्तर रूपमा एउटा जुन हामीले पिउने पानी हुन्छ त्यो पानी चाहिँ खनाइराख्नु होला त्यो पानी निरन्तर आधा घन्टासम्म खन्याएपछि मात्रै अस्पताल लैजानु होला कृपया किन भन्दाखेरि यदि हामीले तत्कालै यो निरन्तर रूपमा यदि त्यो ठाउँमा पानी हाल्यौँ भने यसले 30-40% जुन त्यो ड्यामेज अथवा जुन त्यसमा नराम्रो हुनसक्ने सम्भावना हुन्छ त्यसलाई रोक्न सक्छौँ यो प्रमाणित वैज्ञानिक तथ्य हो त्यस कारणले गर्दाखेरि हामी एउटा एसिड आक्रमण भएको कोही व्यक्ति देख्छौँ भने त्यो तमासाको विषय नबनाएर कृपया यो मात्रै पनि गरिदियो भने तपाईँ हामीले यति ठुलो उपकार गरेको हुन्छ जसको कुनै पनि शब्द नै हुँदैन हामी यो महत्त्वपूर्ण कुरामा छौँ र अब हामी लगभग अन्तिमतिर पनि आइसकेका छौँ धेरै चिज छ मैले भने अहिले कानुनको कुरा छ समाजमा पुनर्स्थापनाको कुरा छ त्यो व्यक्तिको जीवनको कुरा छ फेरि हेर्दै गर्दा 14-15 वर्षदेखि 12 वर्षदेखि 16-17-20 वर्षका बहिनीहरू हुनुहुन्छ प्रायः जस्तो होइन अन्तिममा एउटा अभियन्ता पनि हुनुहुन्छ निस्वार्थ कुनै पनि के प्राप्त हुन्छ मलाई भन्ने नसोचेर व्यक्तिगत रूपमा लागि पनि राख्नु भएको छ त्यो नाताले सरकारसँग चाहिँ अब किन भन्दा सरकारै हो अहिले तपाईँ हामीले गर्ने भनेको धेरै थोरै छ यो कुरामा होइन के माग गर्नुहुन्छ हेर्नु सर्वप्रथम नेपाल सरकारले एउटा चिज बुझ्नु पर्यो
चाहे महिला होस् या पुरुष होस् उसको स्वतन्त्र आफ्नो इच्छाले बाँच्न चाहने अधिकार कसैले पनि हनन गर्न पाउनु हुँदैन हाम्रो काम दिस इज राइट एन्ड दिस इज रङ भनेर सिकाउने होइन सबैको जीवन आफ्नो आफ्नो शैलीले बाँच्न पाउनुपर्छ सुरक्षित रूपमा बाँच्न पाउनुपर्छ होइन अपराध हुन्छन् न्यूनीकरण गर्न सकिन्छ त्यसप्रति हाम्रो सरकार संवेदनशील हुन अति आवश्यक छ किनभने यहाँकै स्टुडियोबाट भन्छु मेरो अनुभवले निकट भविष्यमा अर्को आउँदैछ एउटा फैसला गर्ने हिम्मत निकाल्नुपर्छ एउटा अपराधीलाई दिने हाम्रो सजायले देशव्यापी यो सोच पालेका अरू अपराधीहरूलाई न्यूनीकरण गर्ने अभियानमा नेपाल सरकार लागेन भने म त भिडिरहन्छु तर के भने अब आइन्दा तर फेरि यहाँ त अपराधीको मानव अधिकारको कुरा हुन्छ नि होइन यस्तो छ हेर्नुहोस् मलाई सोध्नुहुन्छ भने संगीता मगर र सीमा बस्नेतपछि घटेका जति पनि तेजाबका इन्सिडेन्टहरू छन् यसमा अपराधी मात्रै होइन नेपाल सरकार जिम्मेवार छ सर्वोच्च अदालतले नियन्त्रण गर्नु भन्ने आदेश दिएका वर्षौँ भइसक्यो त्यसले उहाँहरूको लापरवाहीले यो अपराध बढेको बढेछ यसको जिम्मा कि उहाँहरूले बोक्नुपर्छ कि कडा कानुन बनाएर यसलाई न्यूनीकरणतिर लानुपर्छ अन्तिममा मुस्कान तपाईँकै कुरा सुन्न चाहन्छौँ मुस्कानजी कस्तो भन्दा नि तपाईँको अझै पनि उपचार त चलि नै रहेछ केही समय अझै तपाईँको उपचार नै हुन्छ होइन त्यसपछि पनि तपाईँको मनदेखि स्कुल जाने फेरि पढ्ने भन्ने एउटा एकदम दरिलो आत्मविश्वास अझै पनि छ तपाईँ कोभिडलाई पर्खिराख्नु भएको छ कहिले खुल्छ भनेर होइन अब लागि नै राख्नु भएको छ तपाईँसँग हामी सबैजना छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फेरि तपाईँको साहस हो कि र त्यो साहस बचाइराख्न तपाईँ हामी सबैजना छौँ होइन अबको 10 वर्षपछि अबको 15 वर्षपछि मैले मुस्कानलाई कहाँ देख्छु होला कुन ठाउँमा देख्छु होला म चाहिँ सबभन्दा पहिला डक्टर बन्छु र सँगैसँगै समाजसेवा पनि गर्छु किनकि उज्ज्वल अङ्कलबाट मैले धेरै नै कुरा सिकेँ सबभन्दा जरुरी हामीले समाजसेवा पनि गर्न एकदमै इम्पोर्टेन्ट रहेछ र त्यो पनि गर्छु र मसँग अहिले यो एक्सिडेन्ट भयो नि म आँसु सधैँभरि आँसु झारेको भए त्यो अपराधीको जित हुन्थ्यो होला तर म त्यो अपराधी जित हुन दिँदिनँ मसँग डार्क भयो छ नि तर पनि म सधैँ स्माइल राख्छु कि त्यो अपराधीलाई फिल होस् कि म हारेको छु ऊ होइन भनेर र म यो पनि थप्न चाहेँ कि मलाई बाहिर बाहिर सेलिब्रेटी मोटिभेट दिनुभएको थियो नि र उहाँलाई म एकदमै धन्यवाद गर्न चाहन्छु र हाम्रो नेपाली दाजु दिदीले पनि मलाई धेरै नै मोटिभेट दिनुभएको हुनुहुन्छ उहाँलाई पनि म एकदमै धन्यवाद गर्न चाहन्छु र हाम्रो उज्ज्वल अङ्कललाई पनि म एकदमै धन्यवाद गर्न चाहन्छु किनकि म फर्स्ट टाइम हुँदाखेरि फर्स्ट म जति दिन हस्पिटलमा बसेँ नि एक दिनमा 3-4 पल्ट आएर मलाई सधैँभरि मोटिभेट दिइराख्नु भएर अहिलेसम्म मलाई सधैँभरि मोटिभेट दिइराख्नुहुन्छ र मेरो आमा बुवालाई पनि म एकदमै धन्यवाद गर्न चाहन्छु उहाँले नै गर्दा म यहाँसम्म आएको छु र उहाँको मोटिभेटले नै गर्दा म यहाँसम्म आएको छु र सबैजनालाई म एकदमै मुटुबाट नै धन्यवाद गर्न चाहन्छु अनि तपाईँको यो साहस तपाईँको यो आर्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले पनि तपाईँबाट आज धेरै कुरा सिक्यौँ र कार्यक्रम हेर्दै गर्ने धेरै मानिसले आज तपाईँबाट धेरै सिकेँ मुस्कानजी सधैँ मुस्काइरहनु होला म आशा गर्छु कि भविष्यमा एउटा सफल व्यक्तिको रूपमा सञ्चार माध्यमले फेरि पनि तपाईँलाई भेट्नेछन् है उज्ज्वलजी तपाईँको यो सहकार्यको निम्ति पनि धेरै धेरै धन्यवाद छ नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू आजको कार्यक्रममा हामीले एउटा अत्यन्तै संवेदनशील विषय यो एसिड आक्रमणका विषयमा कुरा गऱ्यौँ र आजको यो कार्यक्रम हेर्दै गर्ने हरेक व्यक्तिको मनमा एउटा कुरा पनि पक्कै आएको हुनुपर्छ त्यो के भने प्रभावितको न्याय एकदमै महत्त्वपूर्ण छ अनि जो व्यक्तिहरूलाई यो परिसकेको छ तिनको जीवनमा परिवर्तन ल्याउनको निम्ति पनि तपाईँ हाम्रो सानो सहयोगले धेरै ठुलो परिवर्तन ल्याउन सक्छ अनि कार्यक्रमको अन्तिममा एउटा अर्को सशक्त आवाज प्रभावितहरूलाई पनि सुन्यौँ तिनलाई सहयोग गर्नेलाई पनि सुन्यौँ एउटै सन्दर्भ छ कि यस सम्बन्धी कानुन अत्यन्तै कडा हुनु पर्यो र कार्यान्वयन पक्ष पनि अत्यन्तै कडा हुनु पर्यो अनि कानुन भन्ने कुरा जहिले पनि अपराधी केन्द्रित होइन एउटा प्रभावितलाई न्याय दिने खालको हुनुपर्छ मानव अधिकार प्रभावितको हुन्छ एउटा अपराधीको हुँदैन भन्ने मानसिकता पनि अब हामीले पक्कै पनि विकसित गर्नुपर्छ हस्त आजलाई हाम्रो कार्यक्रम यति नै आगामी अर्को कार्यक्रममा हामी फेरि पनि भेट्नेछौँ त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला हस्त नमस्ते